जय मसी हस् हामी प्रथम है प्रभुलाई वचनको अगुवाईको निम्ति हामी सहायता माग्छौँ है यसपछि हामी थोरै साह्रै लामो होइन थोरै है परमेश्वरको वचन हेर्नेछौँ। जिउँदो परमेश्वर हामी ख्रिस्ट यीशुको नाममा तपाईँ जन्माउँछौँ। त्यो प्रतिज्ञा आज इब्रानी 13:8 हिजो आज सदा सर्वदा हुनुहुन्छ। तपाईँ कहिले बद्लिनुहुन्न न तपाईँ उग्नुहुन्छ न सुत्नुहुन्छ। सजिउँदो परमेश्वरको नाममा हामी सदाई मण्डली मिलिकन साथी तपाईँको चरणमा आउँछौँ। धन्यवाद छ यो समय दिनुभयो विशेष युके मण्डलीमा आफ्नो लोकहरू साथमा मिलिकन थोरै यो सेवाहरू गर्ने धन्यवाद चाहन्छौँ। जति प्रार्थना भएको छ स्तुतिहरू गाएको छ यसको उत्तरमा तपाईँले हामी थोरै समय भए तापनि धेरै धेरै प्रचुरताको आशिष चाहन्छु। प्रभु तपाईँको हातमा म आफैलाई सबैलाई सबै आज यो जति पनि प्रोग्राम्सहरू छ नेटहरू छ जुम छ सबै तपाईँलाई पेजहरूलाई हामी तपाईँको हातसम्म भन्छौँ। मण्डली प्रार्थना गरेको छु स्तरमा हामीलाई आशिष दिनुहोस्। क्रिस्टको रगत बोल्नुहुन्छ अन्धकार शक्तिलाई हटाउनुहोस्। सबै धन्यवाद निधि प्रार्थना क्रिस्टको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। त आउनुहोस् हामी पहिला है अलिकति परमेश्वरको वचन भाइले नेपालीमा पढिदिनुहुन्छ। पहिला कोरिन्थी 13:13 भाइले पढ्नुहोस्। पहिला कोरिन्थी 13:13। अनि अब विश्वास आशा प्रेम यी तीन कुरा रहन्छन् तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो। अच्छा है हामी यति तिनवटा विषय हेर्यौँ आज वास्तविक आज यो मैले वचन त अब प्रार्थनाको लागि प्रिपेयर गरेँ है तर पनि यहाँ तिनवटा कुराहरू बताएको छ होइन विश्वास आशा प्रेम है यो तिनै एउटा इम्पोर्टेन्ट छ अनि यी मध्येमा मुख्य आज प्रेमलाई झन् धेरै आज आदर दिएको छ है परमेश्वरको वचनमा किनभने है यो अन्ना हामी देख्छौँ 4:8 फर गड इज लभ अथवा परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। संसारको मान्छेहरू चाहिँ लभ इज गड भन्छ है वास्तविक द्याट्स एब्सोल्युटली रङ है त्यो परमेश्वरको वचनमा हामीहरूमा गड इज लभ अथवा परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ है उहाँहरूले जुन प्रकारले प्रकारले विश्लेषण गरेको है हामी वचन अनुसार चाहिँ त्यो व्यङ्ग गर्नु त्यसै कारण परमेश्वरले तिनवटा कुरा दिएको छ यहाँ प्रेमको विषयमा है धेरैवटा यहाँनिर जस्तो है हामीले एकदेखि हेऱ्यौँ भने यो सबै कुरामा चाहिँ च्यारिटी बिगिन्स एट होम है परमेश्वरको प्रेम चाहिँ घरदेखि सुरु हुन्छ है सो हामी विशेष आफ्नो सानो परिवार जहाँ है 2 या 4 मिलेकन बस्छ त्यो पनि एउटा परमेश्वरको मण्डली हो घर हो यहाँदेखि नै प्रेम चाहिँ सुरु हुँदै हुँदै जान्छ अनि यहाँ देख्छौँ कि प्रेमलाई चाहिँ परमेश्वर धेरै धेरै आदरमा मिन्स इम्पोर्टेन्स दिनुभएको छ तर प्रेम एक्लै भएर चाहिँ हुँदैन रहेछ है विश्वास र आशा पनि भाइ के पढिदिनुहोस् त्यो अनि अब विश्वास आशा प्रेम यी तीन कुरा रहन्छन् तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो। यस राइट है सर तपाईँ सुन्नुहुँदैछ अच्छा हस् के भन्नु भाइ साउन्डको लागि हुन्छ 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 त्यसरी हामी देख्छौँ है यो तिन कुरा प्रेम है आशा है विश्वास आशा प्रेम तिनमा सबैभन्दा मुख्य रहेछ है प्रेम अथवा यो प्रेमले चाहिँ त्यही ठुलो के भन्छ भूमिका लिएको छ है प्रेम भने आज आजले परमेश्वरको वचनको आधारमा होइन परमेश्वरले किन चाहिँ हामीलाई यति बिघ्न प्रेम गर्नुभयो है जुन चाहिँ सरी यहोना 3:16 पढ्दैछ कि भाइ अझै सुन्नु सुन्दै हुनुहुन्छ
तीन सोलह किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। प्रेमको विषयमा है, प्रेमले परमेश्वरले संसारलाई भन्दाखेरि साँच्ची नै संसारको सब थोक त परमेश्वर सृष्टि गर्नुभयो है, छवटा दिनहरूमध्येमा यो सृष्टि गर्नुभएको। तर अहिले एउटा ज्ञात थ्योरी भन्ने निक्लेको छ है, यो ज्ञात थ्योरीले चाहिँ कति कुरा मान्दैन होइन, एक दिनमा कसरी एउटा सृष्टि, छ दिनमा कसरी सारा सृष्टि भयो भनेर यो कुराहरू ल्याउँछ है। तर हामी देख्छौँ है परमेश्वरले यो सबै सृष्टि गर्नुभएको कुरो हो, पशु प्राणी है सब ढुङ्गा बोडा पहाड पर्वत घाम जुन तारा इत्यादि। तर हामीले के देख्छौँ परमेश्वरले जगत भन्नाले चाहिँ जगतमा भएको विशेष हामी है आत्मा भएका या प्राण भएका है व्यक्ति अथवा मानिसलाई चाहिँ यति धेरै प्रेम गर्नुभयो, यसको खातिर चाहिँ परमेश्वरले आफ्नो पुत्र ख्रीष्टलाई दिनुभएको हो है। त्यसै कारणले नभए त किन है प्रभुले कुनै प्राणीको लागि है मानव यो बाघ सिंह है या तारा जुन घाम पहाड खोला नालाको लागि प्रभुले कहिले पनि त्यो उहाँले त्यो आफ्नो बलिदान दिएको होइन है। सो यसरी हामीले प्रेमलाई चाहिँ देख्छौँ परमेश्वरले ठुलो इन्फेसिस दिएको अथवा प्रेम चाहिँ एकदमै के छ मुख्य भन्ने कुरो याद दिएको छ है। सो हामी तर हामीले हेर्दैछौँ प्रेम सहित यहाँ दुईवटा रहेछ, एउटा आशा रहेछ एउटा विश्वास रहेछ है। अलिकति हामीले आशामा हेऱ्यौँ भने आशाले पनि के देखाउँछ है, अहिले हामी तपाईँहरू जुन जुट्नु भयो सायद हुनसक्छ फास्टिङ पिरियड बस्नुभयो होला किनभने अहिले 7 बजेर यस्तै हुनसक्छ है, 7:15 यस्तै समय भएको होला। तर हामी के देख्छौँ भने त्यो तपाईँहरू त्यो फास्ट इयर बस्दाखेरि तपाईँहरूमा एउटा आशा थियो होइन कि हामीले यो गरेको प्रार्थना चाहिँ सुन्नुहुन्छ होइन, आशा छैन भने त मान्छे किन चाहिँ हे माग्ने है। सो यो आशाले एउटा ठुलो भएको भूमिका निकालेको छ है। सो यही आशामा हामी आजको दिनसम्म बसिरहेछौँ है कि हामी कसरी क्रिस्टको दिनको निम्ति अथवा प्रभु आउनुहुन्छ है दोस्रोपल्ट आउनुहुन्छ है तब हामी त्यस बादमा जान्छौँ भने एउटा ठुलो आशा हाम्रो भित्र लिएको छ। मानौ हामी कुनै रोगले डक्टरकोमा जान्छौँ है, त्यो डक्टर त ईश्वर होइन, उनीहरू साइन्टिफिक बायोलोजी अथवा मेडिसिनहरू है मेडिकल पढेको दहरूले धेरै ज्ञान भएको हुन्छ। तर जब हामी जान्छौँ एउटा ठुलो आशा लिएर जान्छौँ है, अनि त्यो डक्टरले जुन दबाई जे लेख्यो तिमीलाई यस्तो भएको छ उस्तो भएको छ है भन्ने कुरो भयो, त्यसमा के छ मानिसहरूले आज एउटा ठुलो आशा लिएर अच्छा यो दबाई खानुहोस् यो लाउनुहोस् है, यो तपाईँले 3 टाइम खानुपर्छ है, यो तपाईँले मर्निङ खाली पेटमा खानुपर्छ, यो लन्च खाएर यो डिनर खा इत्यादि। सो त्यो एउटा मान्छेको भर्सनमा हामीले यति ठुलो आशा राखेको हुन्छौँ है। फर इक्जाम्पल अहिले जुन चाहिँ कोभिड है हामी देखिरहेको छौँ, हाम्रो ब्रदर अहिले सोमबारमा एकजना ब्रदर हुनुहुन्थ्यो है, उहाँलाई प्रब्लम उठायो भने सुन्यो अनि म त सम्झेको थिएँ सायद आज फिनल हुन्छ भनेर, तर बिचरा है हतार हतारलाई के गर्यो गभर्मेन्ट अनुसार होइन हस्पिटल मेडिकल अनुसार साथ जलायो होला। यसरी धेरैजनाहरू विश्वासीहरू पनि थियो है, कतिजना सिलगढीमा हुनुहुन्छ है यो च्याङको डक्टर च्याङको उयो च्याम्बरमा हुनुहुन्छ, कतिजना यस प्रकारले कालिम्पोङको यो माथि है जग्गा जग्गा यस प्रकारले राखिएको छ। अनि अब देख्छ त्रिवेणी जुन चाहिँ टिस्टाको है यहाँ पनि राखेको छ अरे कोभिड पेसेन्टहरू। सो मैले भन्न चाहेको हो यो किन मैले मलाई त इच्छा थिएन है यो कुरा बोल्ने, तर मैले के बुझेँ भने यो एउटा आशा है त्यो सबै पेसेन्टहरूले एउटा आशा राखेछ अनि प्रार्थनाको रिक्वेस्ट रहेछ है। यीमध्ये हामी आरुण दाजु हाम्रो पुरानो विश्वासी दाजु हुनुहुन्छ, उहाँलाई पनि त्यस प्रकारले रोगले भेट्यो है, शारदा भाउजू जो यहाँ डेभिड ग्यासको उहाँलाई पनि त्यस रोगले भेट्यो। सो उहाँहरूमा एउटा आशा छ है कि मेरो रोगले प्रार्थना मन्डेनीमा प्रार्थना भइरहेछ, आज म मङ्गलबार सेवा प्राप्त हुन्छ, विवाह पनि प्राप्त हुन्छ, यस प्रकारले है फास्टिङ प्रायर है रिक्वेस्ट गरिरहेको हुन्छ। त्यो चाहिँ द्याट्स आशा कि यो आशा चाहिँ कस्तो एउटा जिउँदो आशा छ, अलिभिङ होप है हामीमा रहेको कारणले गर्दाखेरि देख्छौँ हामी एउटा आशामा चाहिँ झुन्डिरहेको छौँ। सो यस प्रकारले देख्छौँ प्रेम एक्लै छैन है, प्रेमको साथमा आशाले पनि जो त्यो आशामा हामी कुरिरहेको छौँ हाम्रो प्रभु आउनुहुन्छ, हुनसक्छ आज रातमा आउनुहुन्छ है या त भालेको डाकमा आउनुहुन्छ है मध्यरातमा आउनुसक्छ बिहान पख आउनुहुन्छ कुनै समय आउनुहुन्छ, त्यो हाम्रो एउटा आशा छ है। अनि कहिले चाहिँ प्रभु आउनुहुन्छ धेरै धेरै आशा लिएर है आज 2000
20 वर्ष त बितिसक्यो है अनि कति रहन्छ के को आउँथिन प्रभु उहिलेको जस्तो छ त्यस्तै छ है भन्ने कुराहरू छ तर हामी देख्छौँ है कि परमेश्वरले प्रेम गरेको खातिर आफ्नो लोकलाई छाड्नुहुन्न चाहिँ एउटा आशा छ कि त्यही आशामा चाहिँ हामी पुरेर बसेको छौँ होइन सो हामी यस प्रकार देख्छौँ है अब यो आशा विषयमा खासमा आज हाम्रो म्यासेज भिन्दै छ तर पनि अब यो है यहाँले जुन प्रकारले प्रभुले अगुवाई गर्नुभयो है सो हामी देख्छौँ यसरी प्रेम अनि आशा दुईवटाबाटै लङ्गरमा है दुईजना जुझेर बसेको छ मानौ यो हाम्रो शरीरको है दुईवटा एउटा दाहिने हात भयो है देब्रे हात भयो अनि हाम्रो भित्रको मुटु भनौँ है तपाईँले मुटुलाई प्रेमको रूपमा सम्झाउनुहोस् दाहिने हातलाई आशा देब्रे हातलाई विश्वास है यस प्रकारले राख्दा पनि जस बुझ्नलाई मात्र है त्यस प्रकारले हामीलाई तिनैवटा कुरालाई बाँधेको छ अब विश्वासको बारेमा है विश्वासको पनि धेरै कुरो हामी देख्छौँ विश्वासबाट केही पनि हुन सक्दैन है विदाउट विश्वास हामीले सबैभन्दा कुरो चाहिँ मलाई के मिठो लाग्छ भने जब प्रभु मसीहले है कनानमा जानुभयो है यसरी कानाको बिहामा जानुभयो है अनि प्रभुले देख्नुभयो त्यहाँनिर के छ एकदम है बिहा भइरहेको थियो प्रभुलाई त्यहाँ दरकार के थियो र है तर परमेश्वरको इच्छा हो है यु ह्याभ टु डु समथिङ मिराकल्स केही नयाँ काम परमेश्वरले गर्नु परेको थियो यस प्रकारले प्रभु त्यहाँ जानुभयो है अनि गएपछि उहाँको आमालाई देख्छ है अनि आमाले भन्छ हेर नानी है या त यो मदिरा अथवा है दाखरसको घटी भएछ तिमीले दया गरी है दया केही गर्नु सक्छौ भनेर प्रभुले कहिले पनि भन्नु अँ सक्छु सक्छु ल्याउ ल्याउ है म गरिदिइहाल्छु सायद हामी विश्वासी म भएको हाम्रो मनमा त्यस्तो चाहना हुन्थ्यो होला है देखाइदिन्छु है तर प्रभुले भन्नु हे नारी मेरो समय आएको छैन है तर प्रभुलाई खाँचो थियो त्यहाँनिर है जानु अनि त्यो घरमा पनि खाँचो परेको रहेछ है त्यो दाख्रसको मैले भन्नु चाहेको अर्थ चाहिँ त्यो प्रभुले यो छ सातवटा प्रोसेस छ त्यसमा है त्यो कानामा कसरी प्रभुले त्यो पानीलाई है यस प्रकारले एउटा दाख्रस बनाउनु भयो होइन हाम्रो अहिले टपिक चाहिँ विश्वासको है हामीले अलिकति हेऱ्यौँ प्रेमलाई अलिकति हेऱ्यौँ हामीले आशालाई अब हामी विश्वासमा हेर्छौँ है विश्वास चाहिँ के चिज हो भाइ पढिदिनुहोस् इब्रानी 11:1 अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो कति मिठो कुरा है आशा पनि आयो त्यहाँ विश्वास पनि दुइटा आशा चाहिँ छ हामीले देखेको छैनौँ नि त होइन परमेश्वर कस्तो हुनुहुन्छ वी डोन्ट नो वी ह्याभन्ट सिन एनी फिगर एनी फर्म्स एनिथिङ है भएको छैन सेम वे जिजस क्राइस्ट यस्टरडे टुडे फर एभर भन्छ तर हामीले अब आज त्यतिखेर भोलि त देख्छु भन्ने है छैन इच्छा होला तर पनि परमेश्वरको है फर्म चाहिँ यस्तो प्रकार छ सो आशा एउटा है एउटा होप है हामी यहाँ देख्छौँ है यही मध्येमा त्यो आशा र के छ विश्वाससँगै मिलेर गएको देख्छौँ है यस प्रकारले हामी देख्यौँ कि जब पनि प्रभु त्यो कानाको बिहामा जानुभयो तर परमेश्वरले देख्नुभयो त्यहाँको त्यहाँनिर अवश्य पनि मदको खाँचो थियो है दाख्रस चाहिँ प्योरमा रूपमा बनाइन्थ्यो है अनि यसको प्रोसेस थियो तर हामी त्यसमा लामो जाँदैनौँ है बुझ्दैनौँ मात्र है विश्वास भन्ने कुरो चाहिँ के हो भन्ने सो जब पनि प्रभुले भन्नुभयो है त्यहाँ जति पनि काम गरेर बिहा अब स्याटरडे फ्राइडे यहाँनिर एउटा इन्गेजमेन्ट है छ अनि शुक्रबार चाहिँ यहाँनिर एल्सदाईभित्र एउटा बिहा साथी छ है एउटा पवित्र साथी छ सो यसको निम्ति अब प्रिपरेसन हुँदैछ है अब आज मङ्गला बुधबार हुँदै हुँदै जाँदा सो त्यहाँ पनि बिहाको लागि धेरै प्रोसेस भइसकेको थियो अनि उनीहरूले जति कुरो चाहिन्छ सबै ल्याएको थियो सबै कुरो त्यहाँ भरपुर थियो तर पनि किन चाहिँ है त्यहाँनिर एउटा खाँचो पऱ्यो जब त्यो है दाख्रस सक्यो उहाँहरूले बिन्ती होला प्रभुले कहिले पनि लो दाख्रस तर प्रभु प्रोसेसमा जानुभयो हामी दुईवटा तिनवटा मात्र हेर्छौँ है फर्स्ट त्यो पानी थियो है त्यसको पानीको के भ्यालु पानी खोलामा नदीमा त पानी पाइरहनुहुन्छ हामी अहिले हेर्दैछौँ विश्वासको बारेमा है प्रेम आशाको विषयमा अलिक हेऱ्यौँ सो यो पानी मात्र थियो है प्रभुले त्यस पानीलाई त्यहाँ खनाउनु लाउनु भयो पहिला त्यो छवटा घडाहरू सफा गऱ्यो अनि त्यसै पानी खनायो अनि जस्तो पानी खनाउँदैछ उनीहरूले हेर्दैछ यो त पानी मात्र हो भन्ने उनीहरूलाई थाहा छ जब यस प्रकारले उसले हेरिरहेको छ है त्यो प्रोसेस भयो त्यो पानीलाई जब प्रभुले छुनु भयो त्यो पानीमा स्पेसियल एउटा वेट
अथवा त्यसको भारीपन है त्यसको वेट भयो. पानी त अहिले हामी 10 रुपियाँमा बटलमा पाइहाल्छौँ, 20 रुपियाँमा है गाडी गाडी पहिला जस्तो बोक्नु पर्दैन है. किसिम किसिमको किङ फिसर है टिस्टा अरे दार्जिलिङ फ्रेस वाटर सो मेनी थिङ्स है यस प्रकारले पानी पाइहाल्छ. सो पानीको भ्यालु थिएन. सो जब प्रभुले त्यस घडालाई छुनुभयो है त्यो बिस्तारै पानी वेट आयो है अनि वेट आयो त्यो पानी. अब देख्दा देख्दा त्यसमा कलर आयो है पानीमा एक किसिमको कलर रात रातो वालो वालो कलर आयो है. यो चेन्ज हुँदैछ है. सो उहाँले भनिसकेको चाहिँ प्रभुको आमालाई त्यति ठुलो विश्वास थियो कि मेरो छोराले है गर्नु सक्छ. हि क्यान डु एनिथिङ बिकज हि इज अ क्रिएटर, क्रिएटर अफ युनिभर्स है, क्रिएटर अफ थिङ्स इन हेभन एन्ड अर्थ है. प्रभु चाहिँ यस्तो हुनुहुन्छ भनेर थाहा थियो. तर आमा पर बस हेरिरहेको छ, चेलाहरू छक्क परिरहेको छ, यो पानी त हो के गर्यो प्रभुले. एकछिनमा कलर पनि आयो. जब त्यो आएपछि है त्यसमा है एउटा के चेन्ज आयो भने एउटा चेन्ज यति भयङ्कर क्विकनेस चाँडो चेन्ज भयो त्यो पानी त है. अब त्यो मदिरा बनाउँदा दाख्रस बनाउँदा है सायद फ्याक्ट्रीतिर पनि केमिकल हाल्छ, कति कति दिन वर्ष राख्छ है. अनि ठुल्ठुलो ओसनतिर ठुल्ठुलो ब्यारल हुन्छ, त्यो ब्यारल काठको ब्यारलमा त्यो तिनीहरूले यस्तो प्रिजर्भ गरिरहेको हुन्छ जसलाई चाहिँ है 500 वर्ष 1000 वर्ष 3000 वर्षको है त्यो वाइन हुन्छ जसको दाम धेरै कस्टली हुन्छ है. तर भन्नु चाहेको त्यसलाई टाइम लाग्छ नि त होइन. कुनै घरमा बनाउने मान्छेहरू भने त्यो है उहाँहरूले त्यो अब भन्नु त नपर्ने तर पनि जाड कुनै पनि मदिरा बनाउँदा टाइम लाग्छ 1 हप्ता त्यो. तर परमेश्वरको हातमा यति सामा थियो जब प्रभुले त्यो घरलाई सुन्नुभयो त्यो पानी त वाइन भएर है यति त्यहाँ टेस्ट आयो मिठास भयो अनि यति छिटो है 12-13 लाग्यो होला आधी घन्टा पानी है भर्नु. प्रभुले हुनसक्छ 5 या 10 मिनटमा त्यो पानीलाई यति क्विक मैले भन्नु चाहेको छु. यो उद्धार मुक्ति चाहिँ हामीलाई यस्तो प्रकारले दिएको छ प्रभुले है. हामीले भन्नु पर्दैन आउँदै गर्नुहोस् भाइ चर्चमा 12-1 वर्ष त लाग्छ तपाईँ त्यहाँनिर तपाईँले उद्धार पाउनुहुन्छ है अनि छुटकारा हुन्छ त्यहाँदेखि अझै पर्खिनुहोस् 6 महिना 32 लिन्छ. इट्स नट द्याट द प्रोसेस होइन. सो परमेश्वरको प्रोसेस चाहिँ कस्तो थियो, जब प्रभुले त्यो पानीलाई छुयो तत्कालै त्यो है दाखरसको रूपमा परिवर्तन भयो. भनेपछि मेरो जीवनमा है हाम्रो जीवनमा जब प्रभुले हामीलाई है नाम लिएर हामी जब परमेश्वर तपाईँको रगतले मेरो पापलाई धुनुहोस् यति मात्र भन्नाले त्यो हाम्रो जीवनको पाप यति छिटो चङ्गा लाग्यो करेन्ट लाइट फ्र्याक्सन अफ टाइम है मैले भन्नु चाहेको छु. त्यो साधारण विश्वासमा यति छिटो चाहिँ हाम्रो पापलाई क्षमा गऱ्यो जुन पाप चाहिँ हामीले आमाको गर्भदेखि है कति 20 वर्ष 30 वर्ष कहिले 50 वर्ष कहिले 70 वर्ष कहिले 10 वर्ष इत्यादि समयमा मानिसले पाल्दै पाल्दै आएर आएको पापलाई प्रभु टचले यति छिटो है जब त्यो रगतले छुए भने हामीलाई चङ्गा हुन्छ है. सो यो चाहिँ एउटा विश्वास है. अनि त्यो जब दाखरस लग्यो है लगेपछि सबैले पिएपछि छक्कै पर्छ यस्तो मिठो है भन्नु चाहेको चाहिँ. अब लास्ट यसको प्रोसेस चाहिँ के भयो भने चाहिँ यसको प्रोसेस चाहिँ तपाईँको मेरो है हाम्रो नाममा अर्को एउटा टाइटल आयो. यदि त्यो पानीमा एउटा वेट आयो, त्यो पानीले एउटा कलर आयो, त्यो पानीबाट टेस्ट आयो, त्यो पानीबाट क्विकनेस छिटो त्यो है चेन्ज भइहाल्यो परिवर्तन भइहाल्यो है. भनेपछि अन्तिममा है एउटा टाइटल आयो. जब तपाईँ कहीँ जानुहुन्छ है कुनै मण्डलीमा जानुहुन्छ तपाईँ पहिला तपाईँ विश्वासी हो सोधिहाल्छ है. हो त म त विश्वासी, म एल्से दाईको हो नि, म एलएलएमको हो नि, हो म माथि के म्यासेडोनियाको हो नि इत्यादि है तपाईँले नाम लिने. सो यो विश्वासको टाइटल चाहिँ हामी त्यसै पाएको होइनौँ है. सधैँदै थियो प्रेम आशा है विश्वासमा यो तिनवटा अर्को टाइटल हामीले पायौँ. अनि मैले भनिहालेँ जब हामी जान्छौँ है अरे गाडीमा त प्रे गर्दै जाँदैछ भने तपाईँलाई चिनेको हुँदैन तर अर्को विश्वासीले यसो हेर्छ तपाईँ विश्वासी हो भन्यो भने. सो यो टाइटल हामीले त्यसै पाएको होइन है. त्यसै कारण प्रेम आशा र प्रेममा यो प्रेम है सरी विश्वासमा यो विश्वास यति ठुलो छ है, यति गहिरो छ, यति भेदपूर्ण छ. अनि यो टाइटल है हातपात कसैले पनि खोज्नु सक्दैन है, मेटाउनु सक्दैन. हुनसक्छ तपाईँ रेभरेन्ट नहुनु होला, तपाईँ एल्डर डिकन नहुनु होला, तपाईँमा कुनै प्रकारको तपाईँको टाइटल नहोला, तर प्रत्येक एउटा विश्वासी है
जो साधारण काम गर्ने लेबर काम गर्नेदेखि लिएर ठुलोभन्दा ठुलो अफसर है जस्तो हामी देख्छौँ है डक्टर होला है पिएचडी गरेको या ठुलो व्यक्ति होला उहाँहरूलाई त्यही टाइटल एउटै टाइटल देख्छ भन्नुको अर्थ आज उधार पाएको व्यक्तिले विश्वासीको टाइटल छन् भने पाउँछ भने आजभन्दा है 80 वर्ष अगाडि प्रभुले ग्रहण गरेको व्यक्तिको पनि टाइटल त्यही हुन्छ होइन सो वाट आई वान्ट टु से कि हामीलाई परमेश्वरमा कहिले पक्षपात छैन त्यो आज जन्मेको विश्वासीलाई नि हाँ भाइले विश्वास गर्यो नि हौ म त विश्वासी भयो भन्ने टाइटल पाउँछ भने है 80 वर्षको पुरानो भक्त सिंह हाम्रो भाइजीलाई भन्यो उहाँ विश्वासी हो जोडन खान भाइजी विश्वासी हो सो यस प्रकारले हामी के देख्छौँ भने यो विश्वास है आशा प्रेम तिम्रो एउटा कुरा मिलेको छ है अनि यस्तो विश्वासको पनि धेरै खाँचो छ है सो मैले आज अलिक इन्फेसिस विश्वासमै गर्न चाहेको है सो यस प्रकारले चाहिँ हामीलाई है मैले भनिहालेँ त्यो पानीलाई प्रभुले दाक्रस बनाउनुको अति नै टाइम लागेन यस्तै प्रकारले मेरो हाम्रो जीवनमा प्रभुले जब छुयो चङ्गा भइहाल्यो होइन जब आँखाको निम्ति कराइरहेको थियो है तिमी के चाहन्छौ म दृष्टि चाहन्छु ठिक छ प्रभुले छुनुभयो उसले दृष्टि पाएर सो त्यो क्विकनेस अथवा त्यो यति भयङ्कर परमेश्वर सामु यति फास्ट मोर फास्टर देन द लाइट यो बत्ती भन्दा पनि प्रभुको पावर यतिसम्म उज्यालो त्यो छिटो परमेश्वर चङ्गाइदिनुहुन्छ अनि हामीले चङ्गाइ पाएपछि हाम्रो टाइटल भयो विश्वासी है भाइ स्वयंसो दार्जिलिङको विश्वासी गान्तोकको विश्वासी है यो विश्वासी दिदी विश्वासी बहिनी विश्वासी आमा सो यो टाइटल है हामीले सजिलो पाएको होइन तर मैले भन्न चाहेको चाहिँ है प्रेम आशा र विश्वासमा विश्वासको पनि ठुलो खाँचो छ अनि विश्वासले मात्र ठुल्ठुलो कुराहरू हुनसक्छ है सो हामी आज केही है यो प्रार्थनाको विषयमा हामी हेर्छौँ हेर्नुहोस् त आउनुहोस् पस्तिस्रोनी हामी पढ्छौँ 5:17 है इङ्ग्लिसमा छ प्रे विदाउट सिजिङ अथवा इङ्ग्लिसमा प्रे विदाउट सिजिङ पढिनुहोस् निरन्तर प्रार्थना गरिरह है आज मैले त्यो चाहिँ प्रार्थनाको विषयमा अलिकति है मैले प्रिपेयर गरेको थिएँ अनि किन चाहिँ है प्रार्थना चाहिँ किन किन रहेछ प्रे विदाउट सिजिङ भन्नुपर्दा प्रार्थना चाहिँ हामीले लगातार फेरि पढ्दैछ है निरन्तर प्रार्थना गरिरह नट द्याट सम टाइम होइन बिहान गर बेलुका नगर है दिउँसो रमाइलो हुन्छ होइन यसमा लाग्दा है हाम्रो प्रार्थनाको वीरहरू कस्तो कस्तो हुनुहुन्छ होइन अनि यो प्रार्थनामा है कति शक्ति छ है तर यहाँ अर्को कुरा देख्यौँ है यहाँ आशा र विश्वास पनि दुईजना अल्झिरहेको छ विश्वासै छन् कसरी प्रार्थना भनेर देख्छौँ हामी ठुल्ठुलो विश्वासहरू है उहाँहरूको जीवनमा हामी देख्छौँ जस्तै है भक्त सिंह भाइजीले प्रार्थना गर्नुहुन्थ्यो है कस्तो कस्तो मिराकल्स हुनुहुन्थ्यो उहाँ एक दिन जानुहुन्थ्यो कुनै जग्गामा है सायद अनि मुस्लिम कन्ट्रीतिर या त है जग्गा जाइरहनु भयो उसको ग्रुप उहाँको जुनसँग जानुभएको थियो उहाँको विश्वास कस्तो थियो त्यहाँको मान्छेहरूले भन्यो तपाईँहरूको हो हामी परमेश्वरको लोक हो है कति हामीलाई पनि त्यो सोच्छ है वी आर द गड फ्यामिली वी आर द गड चिल्ड्रेन है परमेश्वरको सन्तान भन्ने हामीले सोच्छ सो उहाँले भने हामी परमेश्वरको सन्तान अच्छा त्यहाँ त मुस्लिम्सहरू रहेछ है अनि उहाँहरू ठिक छ तिमीहरू परमेश्वरको हो हामी पनि त मान्छौँ परमेश्वर ईश्वर है तर एउटा दुःख कुरा छ है मैले यो भक्त सिंह भाइजीको एउटा सानो गभ है यसमा चाहिँ है यो आशामा एउटा प्रेम सरी एउटा विश्वास पनि रहेको छ है सो उहाँले भन्नु के चाहिँ छ तपाईँको दुःख तपाईँको परमेश्वर साँचो हो तपाईँ विश्वास गर्नुहुन्छ हाम्रो म त मेरो परमेश्वर ठुलो विश्वास गर्छु ठिक छ तपाईँले विश्वास गर्नुहुन्छ एउटा काम गर्नुहोस् हाम्रो यो ठाउँमा यो है यो हाम्रो देशमा अथवा यो हाम्रो गाउँमा है राज्यमा धेरै वर्ष भयो पानी नपरेको है त हामीलाई पानीको खाँचो छ कति वर्ष भयो हेर्नुहोस् त यो सब रुखपात सब सुकिसक्यो है अब बाट खडेरी परिसक्यो पानी छैन हामीलाई कति दुःख छ है तपाईँको ईश्वर पक्का हो भने तपाईँले प्रार्थना गर्नुहोस् हामीलाई यहाँ पानी चाहिन्छ भन्दाखेरि है उहाँले ठिकै छ तपाईँले पानी पाइन्छ म प्रार्थना गर्छु है के गर्छ पानी पर्ने बनाएको छ है साँच्ची नै है प्रभुदासले प्रार्थना गर्नुभयो है राज्यमा पानीको दुःख रहेछ परमेश्वर है यसरी नै एलिसाले पनि गरेको छ अहिले हेर्छौँ हामी सो उहाँले भन्नु साँच्चै है परमेश्वर तपाईँले यस जग्गालाई है भिजाउनुहोस्
वृष्टि दिनुहोस् हामी विश्वासित गर्छौँ कि यो ठाउँ आज उजाड छ त्यही पानीको भरपुरी चाहन्छौँ। प्रभुको दासले प्रार्थना गर्नुभयो है, प्रभु त्यस जग्गाबाट फर्किनुभयो, फेरि कुनै जग्गा जानु पर्थ्यो सायद हुनसक्छ है, उहाँहरू गएर रेस्ट गर्नुभयो है। घाम लागिरहेको छ अहिले, म घिँडेर आउँदा है यस्तो घाम थियो, घाम लागिरहेको छ है, अनि त्यो मुस्लिमहरूको मनमा है झुकझुक छ, यस्तो दिन त पानी परेन, के पानी पर्थ्यो भन्ने लागेर, तर परमेश्वरको दासहरू आफ्नो जग्गामा रेस्ट गर्नुभयो, सायद पानी चिउरा केही खानुभयो होला है, अनि हिँड्नु लाग्नुभयो अर्को जग्गा जाने पछि त सबैजना हिँड्नु थाल्यो। एउटा प्रभुको त्यो झुन्डमा एकजना प्रभुको है लोक थियो, दास थियो है, नाम त मलाई एक्ज्याक्टली थाहा भएन, तर हामीले कुरा गरिरहेको छौँ यहाँ विश्वासको विषयमा है। त्यो उनले भन्नुभयो उनलाई त छाता बोकेछ है, अनि सबैले हेरेर हाँस्नु थाल्यो, के भयो के भयो छाता चाहियो, अरे प्रभुको दासले अहिले प्रार्थना गरेको छ है, आज पानी पर्छ भने साँच्ची नै है, उनीहरू निक्ल्यो बाहिर, बिस्तारो अँध्यारो हुँदै आयो, टक टक टिक टिक है, चापलाक चेपटिक गर्दै बिस्तारो, यति हेरी यति डरलाग्दो पानी पऱ्यो, त्यो पानीले त्यो साँच्ची नै गाउँ सहर सब भिजाइदियो, यति भयङ्कर। अनि है त्यो मुस्लिम लोकहरू आएर है प्रभुको दासलाई है धन्यवाद चढाउँदै हुँदा भन्छ है, साँच्चै तिम्रो परमेश्वर कति जिउँदो, जसमा जीवन छ होइन, यो सुक्खा जग्गालाई भिजाउने अरे कस्तो परमेश्वर है, परमेश्वरको तारिफ गर्यो है उहाँले, सायद विश्वास पनि गर्नु सक्ला, तर पनि यो परमेश्वरको दास है र साधारण उनको प्रार्थना थियो। सो यस्तो प्रकारले हामी देख्छौँ, अब हामी अलिकति बढेर जाउँछ, हामी याक सरी हामी हेर्छौँ है याकुब किताबमा हेर्नु, याकुब किताब तिन अध्याय है तिमीहरू निको हुनका निम्ति एक अर्काका सामु आफ्ना भुलचुकहरू मानिलेऊ र एक अर्काका निम्ति प्रार्थना गर, धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए, अनि उनले पानी नपरोस् भनेर यत्नसित प्रार्थना गरे र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। राइट है, हेर्नुहोस् त, सो मैले भन्न चाहेको यो जुन चाहिँ वचन अनुसार एलिया त धेरै वर्ष है उहाँ पुरानो है प्रोफेट हो, तर उहाँले प्रार्थना गर्दा जब परमेश्वरले भन्छ है त्यसलाई पानी परेको थिएन है। सो एलिया कस्तो व्यक्ति हो त, सामर्थ्य है परमेश्वरको महान दास हो, जसले धेरै धेरै अचम्मको काम गर्नु भएन एलिजाबाट पाएको सामर्थ्यद्वारा होइन, उनीहरूले कति ठुल्ठुलो काम गर्नु विश्वास काम गर्नुभयो है, किनभने उसको कर्महरूदेखि लिएर धेरै अचम्मच कामहरू छ है। तर मैले एउटा चाहिँ देख्छु त्यस जग्गामा है, कति 3.5 वर्ष भयो भाइ, पढ्नुहोस् त 17। एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए, अनि उनले पानी नपरोस् भनेर यत्नसित प्रार्थना गरे र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। हेर्नुहोस् त है, यस्तो प्रकारले है परमेश्वरको है दासले, अब यो एउटा विश्वासको विषयमा बताउँदैछ होइन, विश्वासले चाहिँ त्यो विश्वास है एलिसाको मान्छे त्यति ठुलो थियो, जब चाहिँ फेरि है 18 के छ, अनि उनले फेरि प्रार्थना गरे, तब आकाशले वर्षा दियो र पृथ्वीले आफ्नो फल फलायो। हेर्नुहोस् हो, 3.5 वर्ष भने होइन है, 3.5 वर्ष पानी परेन, मान्छेलाई कति दुःख अहिले मलाई है, राजस्थानहरू जस्तो जग्गामा धेरै जग्गा पानी नपरेको मान्छेलाई खडेरी त्यो गाई बस्तु पाल्नु मुस्किल पर्छ, त्यो त के है उनीहरू पिउने पानीको निम्ति कति मुस्किल पर्छ। एकजना भाइजी हुनुहुन्थ्यो जसको नाम है जोर्डन ऱ्याम्बल, उनीहरू राजस्थानमा आउनुहुन्थ्यो, उहाँले गीतहरू कविताहरू लेख्नुहुन्छ, एकदम प्रभुको भक्त हुनुहुन्छ, उहाँले मलाई कुरा गर्नुहुन्थ्यो, उहाँ एलसदाईमा आउनुभयो है, मसँग पनि है धेरै सङ्गति गर्नु, गीतले गर्दाखेरि उहाँको गीतलाई ट्रान्सलेट गर्नु पऱ्यो, यस्तै होइन धेरै सङ्गति मैले उहाँसँग पाएँ है। नाम्चीको हामी युथ क्याम्पमा गएको थियौँ, माम्रेको सेवातिर भयो, त्यति बेला उहाँले कुरा थियो, यो पानी चाहिँ जब वर्षा हुन्छ त्यति बेला उसले घरबाट ठुल्ठुलो घरमा माथि छत बनाएको हुन्छ है, अनि छतदेखि मुनि चाहिँ ग्राउन्ड फ्लोर चाहिँ एउटा ठुलो हल जस्तो बनाएको हुन्छ है, मुनि जब फाउन्डेसन गरेर ठुलो है
बनाएको हुन्छ हल जस्तो, अनि त्यो हलमा जब आकाशबाट बर्स्यो है नेचर, हाम्रो एरियाको कुरा देख्यौँ है कसरी उहाँले 3.5 वर्षसम्म पानी परेन कस्तो हाकार होला है। सो यो राजस्थानहरूतिर प्रायः जस्तो पानी दुःख हुन्छ, तपाईँले एक है घैटा के भन्नु त्यसलाई हाडी जस्तोमा है उहाँले गाग्रीमा पानी ल्याउनु कति किलोमिटर हिँड्नुपर्छ, त्यो बाजेले भन्नुहुँदै थियो त्यो जुन चाहिँ आकाशको पानीलाई चाहिँ उहाँले रेस्टोर गर्छ है, त्यसलाई चाहिँ रेन हार्भेस्ट है अथवा पानीको कटाइ भनौँ है हार्भेस्ट भने त त्यो पानीलाई माथि आकाशबाट आएको सबै जम्मा भएर तल जुन चाहिँ उनीहरूको फाउन्डेसन हुन्छ त्यसमा ट्याङ्कमा हाल्दो रहेछ, अनि त्यसलाई नै उनीहरू दबाईहरू हालेर वर्षभरि त्यो पानी पिउने काम हुँदो रहेछ। सो यस प्रकारले चाहिँ पानीको दुःख छ। सो हामी देख्यौँ है कि एलिया है प्रभुको दासले नि है कति ठुलो विश्वास, मैले भन्नु चाहेको चाहिँ यहाँनिर एउटा है आज हाम्रो त्यही प्रार्थना विषयमा अलिकति थियो, सो विश्वासले चाहिँ यो कुरो बताउँछ है है एलिसामा त्यो त्यो एउटा ठुलो विश्वास थियो। उहाँले जब प्रार्थना गरे 3.5 वर्ष फेरि पानी पऱ्यो, फेरि पानी वर्षा थियो है सृष्टि भयो है फल फुल इत्यादि हुँदै हुँदै भएर। सो यस प्रकारले परमेश्वरको जन के हो भन्दा चाहिँ मैले चाहिँ उहाँको यस्तो विश्वास रूपी प्रार्थना थियो। भाइ भक्त सिंहले यस्तो प्रकारले प्रार्थना गर्नुभयो कि त्यो जग्गा पानीले सिच्यो है, अनि उनीहरू खुसी भए अनि परमेश्वरको सामर्थ्यलाई देखे वाइ है त्यो 2000 वर्ष अगाडि कुरो होइन है हुनसक्छ अहिले 80-90 वर्ष है हार्डली होइन 100 वर्ष भयो होला है भाइजी बितेको। सो उहाँको मिराकल्सको विषयमा हेऱ्यो भने त्यो 2020 वर्षको है हामी क्यारी गर्दैनौँ तर है यो कति वर्ष देशी भएको छ 50-60 वर्ष। सो उहाँले गरेको त्यो कामहरू अहिले पनि इट्स अ मिराकल चाहिँ यो एउटा अचम्मको काम छ कि उहाँले कसरी चाहिँ त्यो पानी है पर्यो त्यो सबै के हो भन्दा मलाई लाग्यो होइन किन हामीले गर्दाखेरि हुँदैन होइन हामी भिजिट जान्छौँ प्रार्थना गर्छौँ है बिमारीको लागि है त्यो परिवारको लागि किन त्यो प्रार्थना किन सुनाइ हुँदैन बिकज द ल्याक अफ फेथ अघि नै हामीले पढ्यौँ विश्वास आशा प्रेम है प्रेम सबैभन्दा ठुलो हो आशा पनि इम्पोर्टेन्ट हो तर विश्वास है जुन विश्वास चाहिँ ममा नभए आशा हुन्छ कि त है प्रभुले है यस प्रकार चाहिँ हाम्रो जीवन त्यो भएको कारणले है हामीमा त्यो एउटा एउटा के छ है कमजोरता छ होइन हामीले जुन चाहिँ प्रार्थनाको विषयमा है त्यो अब यो यसलाई अलिकति हामी प्रार्थनामा हेरौँ है त्यो प्रार्थना के चिज हो है प्रार्थना त एउटा मानौँ यहाँ हामी अहिले एउटा लिङ्क छ होइन तपाईँ युए युके कि युएसए हो उहाँहरू युके हेर्नु है युएसए युएसए है तपाईँ हजुर युके युके सरी थ्याङ्क यू तपाईँ युकेमा हुनुहुन्छ कालिम्पोङमा छौँ है अनि संसारको ग्लोबमा हेऱ्यौँ कालिम्पोङ सानो एउटा टिका मात्र होला तर पनि हेर्नुहोस् यो एउटा यस्तो माध्यम छ है यो माध्यम हामी बोलेको तपाईँले सुनिरहनु भएको छ भिजुअल पनि देख्नु पनि हुन्छ यो एउटा यस्तो माध्यम आयो होइन सो दिस इज एज अ है अब यो अहिले साइन्टिफिक एजले है अझै कति दामी दामी कुरोहरू है मान्छेले यो है टेक्नोलोजी यो इमेल अझ ई है इलेक्ट्रोनिक डिभाइसेसहरू छ जसले गर्दा सो यो सबैको कुरोलाई तपाईँलाई इलेक्ट्रिकको दरकार छ है यहाँ कतिवटा तारहरू जोडेको छ है अनि यसले गर्दा तपाईँ है युकेमा मजाले सुन्नुहुन्छ हामी यहाँनिर धक्कहरू बोलिरहेको छौँ है है सायद बुझ्नु हुँदैन होला है प्रार्थना गरिदिनुहोस् है सो यस प्रकारले के देख्छ यो इलेक्ट्रिक डिभाइसले यति टाढो अहिले हामी युएक जानु पऱ्यो भने हामीलाई बहुत टाइम लाग्छ टाइमको पैसा रुपियाँ खर्च है सबैको हामीलाई समय लाग्छ तर यो इलेक्ट्रिक डिभाइस यस्तो प्रकारले बनाएको छ न प्रार्थना पनि एक्ज्याक्टली सेम यही हो होइन त्यहाँ चार्जर छ भाइ तपाईँलाई छ होइन त्यो तार तार खान्छ सो यो है जसमा माफ गर्नुहोस् है म धेरै रुपियाँ बताएँ यो एउटा वायर छ है यो तपाईँले एउटा फोनमा हाल्नुहुन्छ है अर्को यसको प्लग छ यसमा हालेपछि चाहिँ त्यो जत्तिकै फोन होस् है जति नै होस् तपाईँले 500 रुपियाँको होस् है 50,000 होस् 1.5 लाखको हुन्छ त्यसले चार्ज गर्नु अहिले त अब कर्डलेसहरू पनि निक्लिसकेको छ भन्नु चाहेको चाहिँ यो चाहिँ एउटा माध्यम हो जसले चाहिँ फोनलाई चार्ज गर्छ तर मेरो फोन 1 लाखको त छैन है भनेर नसम्झिनु साँच्चै है 1 लाखको होस् 50,000 होस् 500 रुपियाँको होस् है यो तार चाहिँ एउटा यस्तो डिभाइस हो यसले चाहिँ के गर्छ कनेक्ट गरेपछि यसले चाहिँ साधारण रूपमा त्यो फोनलाई चार्ज गर्छ है
फोन जत्तिकै दामी होस् तर जति नै त्यहाँ पैसा भाउचर हाल्नुहोस् तपाईँको ब्यालेन्स होस् तर यो है एउटा चार्जरको काम यो तारले गर्दाखेरि त्यो फोनले कहिले पनि काम गर्न सक्दैन. दामी गोजीमा राख्नुहोस् न गीत आउँछ न म्यासेज आउँछ. सो एक्ज्याक्टली है हाम्रो जीवन है. थ्याङ्क यू भाइ. प्रार्थना पनि यही चिज हो. यो प्रार्थना चाहिँ एउटा सूत्र मात्र छ है जसलाई हामी देखिँदैनौँ भने तर कति ठुलो ठुलो यसले काम गर्छ होइन. परमेश्वरसँगको लिङ्क है परमेश्वरसँग हामीले बात मार्नु होइन प्रार्थनाले त्यो कुराहरू छ है. तर यो प्रार्थनामा एउटा विश्वास एउटा त्यान्द्रो जस्तो छ जस एउटा सानो तारले गर्दा है परमेश्वरसँग हाम्रो त्यो बात वार्तालाप हुन्छ है. सो मैले चाहिँ भनिहालेको थिएँ अलिकति प्रार्थनाको विषयमा हेर्ने हामी. सो प्रार्थना कति किसिमका हुन्छन्. प्रार्थना स्पेसली तिन किसिमका हुन्छन् है. ती प्रार्थनामध्ये हामी देख्छौँ है पहिला एउटा एसेम्ब्लीमा एउटा मान्डलिक प्रार्थना हुन्छ है. यसको पारिवारिक प्रार्थना हुन्छ अनि व्यक्तिगत प्रार्थना हुन्छ है. भन्नु चाहेको जब हामी मण्डलीको प्रार्थनामा आउँछौँ है यहाँ अलिकति यसको भर्स हेरौँ होला है. अच्छा यसको विषयमा हामी बत्तीको किताबमा है बत्तीको चार अध्यायको है भाइले पढ्दा है छिटो भनेर बत्तीको चार अध्यायको चार पाँच छ हेर्नु. तर उहाँले जवाफ दिएर भन्नुभयो बत्ती चारको चार पाँच यो लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने प्रत्येक वचनले बाँच्नेछ. तब सैतानले उहाँलाई पवित्र सहरमा लग्यो र उहाँलाई मन्दिरको टुप्पामा राख्यो अनि उहाँलाई भन्यो तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आफैलाई तल फाल्नुहोस् किनभने यो लेखिएको छ उहाँले तपाईँको विषयमा आफ्नो सातको म समाप्त गर्नु है. म ती सात अध्यायको चार पाँच छ भन्नुहोस् न. अथवा कसरी तिमी आफ्नो भाइलाई खै मलाई तिम्रो आँखाबाट त्यो छेसको निकाल्न देऊ भनी भन्छौ हेर त तिम्रो आफ्नै आँखामा मुढा छ. हे कपटी पहिले तिम्रो आफ्नै आँखाबाट मुढा निकाल त्यसपछि आफ्नो भाइको आँखाबाट छेसको निकाल्नलाई तिमीले छर्लङ्गै देख्नेछौ. जे पवित्र छ त्यो कुकुरहरूलाई नदेऊ न त तिमीहरूले आफ्ना मोतीहरू नै सुँगुरहरूको अघि छर नत्र तिमीहरूले आफ्ना खुट्टाले तिमीलाई कुल्ची मुल्ची पार्लान् र फर्केर तिमीहरूलाई च्याचुत पार्लान्. यो ठिकै छ यो वचन है हामीले पढ्यौँ. माग र तिमीहरूलाई दिइनेछ खोज र तिमीहरूले भेट्टाउनेछौ ढकढकाऊ र तिमीहरूका निम्ति खोलिनेछ. सबै वचनले एउटै कुरा बताउँदैछ है कि मान्छे कस प्रकारले है यो कुरा बताएको छ है परमेश्वरको बताएको छ यो कुरो है छ सातले देख्यौँ यहाँनिर त्यो कुरोहरू बताएको छ है खासमा हामी प्रार्थनाको विषयमा हो. सो कति कुरोहरू होइन असल कुरोहरू कुकुरले त्यो कुरो बताउँछ त्यो एउटा फोरिङपन जति नै दामी तपाईँले कुकुर पाल्नुहोस् है त्यो कुकुरलाई तपाईँ छोडिदिनु त्यो महिनामा जाइहाल्छ है. सो हामी मान्छेको व्यवहारमा यस्तै हो है जब सात दिनमा हामी एक दिन सन्डे चाहिँ चर्चमा आउँछौँ अरू छ दिन त हाम्रो कस्तो कस्तो बित्ला होइन. सुकुरले पनि त्यही कुरा बताउँछ उसले फोरी कुरो होइन उसलाई मोतीको के दाम है. सो भन्नुको अर्थ चाहिँ परमेश्वरको वचनको है भ्यालु चाहिँ कति भएको रहेछ. त्यसै कारण प्रभुले आह्वान दिनुभयो है तिमीले के गर माग आक्स. सो है आक्स त्यो आक्स गर्दाखेरि अघि हामी हेऱ्यौँ है एलिसाकोमा त्यो ठुलो विश्वास थियो प्रभुदास भक्तसिंह भाइजीकोमा ठुलो विश्वास थियो है यो विश्वास तर उसलाई मागे त्यो कुरो पाएँ होइन. सो यस प्रकारले हामी देख्छौँ है त्यो फेथ सो हामी देख्यौँ नम्बर वान एउटा हेरौँ तपाईँहरूले जब पनि प्रार्थना गर्नुहुन्छ मण्डलीमा हामीले एउटा कुरा सबैभन्दा प्रार्थना गर्नु सबै ठिक हो त्यो एउटा टाइम हेर्नु पऱ्यो. यदि एक घन्टा टाइम देख्छ भने हामीले पाँच मिनट एकजनाले गरिदियौँ भने बाह्रजनाले मात्र पाउँछ बाह्र पाँच है साठी. तर त्यहीले तिन मिनट गऱ्यो भने अझै ज्यादा समय पाउँछ होइन साठी छत्तिसजना जस्तो है. अनि यसो दुई मिनट गऱ्यो भने अझै तपाईँले बेसी पाउनुहुन्छ है तिन बार छत्तिस है. यस प्रकारले समयको अनुसार चाहिँ सेवा हुनु. अब मैले नै दस मिनट गरेँ नि त है एक घन्टा लगाएँ त हामी छजना खालि पाउँछौँ. सो यसले गर्दा चाहिँ मण्डलीको सेवा प्रार्थना चाहिँ के छ भने चाहिँ वी मस्ट थिङ्क अदर्स अरू पनि त प्रार्थना गर्न आएको हुन्छ है. अब प्रार्थना गर्न थालेपछि मैले दस बिस मिनट गरिदिएँ भने
है अरूलाई कति दुःख लाग्छ उनीहरूले मौका पाउँदैन. सो मर्डरिक प्रार्थनामा चाहिँ हामीले वी सुड टेक मिनिमम कम्ती समय लिउँ होइन भन्नु चाहेको है. यो चाहिँ भयो मर्डरिक प्रार्थना. दोस्रो भयो फ्यामिली. फ्यामिलीमा पनि हामीले हेर्नु पऱ्यो है. नानीहरू अहिले त छुट्टी छ, स्कुल जाने टाइम हुन्छ, अफिस जाने टाइम हुन्छ, तर पापाले चाहिँ पाँच छवटा गीत गाएर थाल्दाखेरि चाहिँ आमेनमा त धेरै 8-9 बजी हुन्छ. यो समयको अवधिले गर्दा है वाइफलाई हेर्नु पऱ्यो, भएन खानासँग पकाउनु पऱ्यो, रातभरिसम्म है बेलुकापति 10-11 बजीसम्म काम गर्छ. सो यु मस्ट थिङ्क है सबै कुरो हेर्दा चाहिँ घरमा हामीले चाहिँ पारिवारिक सेवा गर्छौँ, यसमा हामीले एउटा टाइम फ्याक्टर राख्नु पऱ्यो. कुनै समयअनुसार म आधी घन्टा गर्न सक्छु भने भन्नु चाहेको छ मैले छोटो छोटो गर्नुहोस् भनेको होइन, तर तपाईँलाई जस्तो लिबर्टी हुन्छ. नाउ थर्ड प्रेयर चाहिँ छ इन्डिभिजुअल प्रेयर. सो इन्डिभिजुअल प्रेयर यु क्यान टेक है तपाईँले 2 hours, 10 hours कति चाहियो तपाईँलाई सब लेख्न सक्नुहुन्छ. तपाईँलाई त्यसो भए कसैले पनि डिस्टर्ब गर्दैन. तर यो प्रार्थना गर्दा चाहिँ के भन्दैछ है, हामीले यो पुरा पढेको थियो आक्स एट इट्स के भन्दै यो प्रार्थनाको विषयमा है. जब अहिले पाक्छौँ तपाईँ कोठामा गएर कोठा थुन्नुहोस् एक्लै, तपाईँ चाहे थुन्नु त झन्डै गर्नु पऱ्यो 15 मिनट जस्तो भन्ने गर्नु भयो भने त्यो तपाईँको इच्छा हो अनि तपाईँलाई कसैले डिस्टर्ब. सो यो प्रार्थनाको एउटा है के छ एउटा नियम जस्तो छ होइन, जुन प्रार्थना चाहिँ के छ यस प्रकारले गरिन्छ. अर्को हामी प्रार्थना देख्छौँ है, यो तिन प्रकारको प्रार्थना. अरू हामी देख्छौँ है प्रार्थना गर्दाखेरि है अरूलाई पनि हेर्नु पर्ने रहेछ. अनि हामी देख्छौँ प्रार्थना परमेश्वरले कतिवटा प्रार्थनाको झट्ट उत्तर दिनुहुन्छ है, कतिको टाइम लाग्छ, कतिको उत्तर त पाउनु मुस्किल पर्छ. जस्तै हामी हेर्छौँ है, मैले भन्नु त नपढ्ने तर यो बुझ्नलाई मात्र, अहिले जुन चाहिँ यो अमेरिकाको ठुलो एउटा है तपाईँको इलेक्सन भयो, इलेक्सनमा दुईजना है बाइडेन र अर्को मिस्टर ट्रम्प है एक्स प्रेसिडेन्ट, अहिले उहाँ त प्रेसिडेन्ट हुनुहुन्न है, उहाँको विषयमा है मान्छेले है क्यानभेसिङ गर्दै गरेको मैले सुनेको. अनि ट्रम्पको निम्ति पनि धेरै है विश्वासीहरूले प्रार्थना गरेछ है, नाम नभनौँ कसले कुन चर्चले, तर उहाँहरूले है किनभने ट्रम्पको हातमा प्रायः जस्तो बाइबल हुन्थ्यो मिस्टर ट्रम्प है अथवा एक्स प्रेसिडेन्ट, तर है मैले भन्नु चाहिँ जस्तो एउटा इक्जाम्पल मात्र हो, डोन्ट गेट अदरवाइज है. यसो गर्दाखेरि ट्रम्पले के गर्यो, जित्नु पर्ने परिसकेपछि उहाँले कति प्रार्थना गर्यो. हुनसक्छ दिस प्रेयर इज अ सेल्फिस है, धेरैको भन्नु अब ट्रम्पले जित्यो पनि राम्रो हुन्छ, यो सेतो पार्टी है अमेरिकनहरू खाली छ, गोराहरू खाली छ भन्ने कतिको धेरै थियो होला. तर है अफसोस है उहाँ त्यो परमेश्वरको प्रार्थना सुन्नु भएन. वाइ? बिकज इट माइट बी अ सेल्फिस. सो कतिवटा प्रार्थना पनि सुन्नुहुन्न किनभने हामीले स्वार्थी प्रार्थना गर्दोरहेछौँ आफ्नो लागि, खालि आफ्नो जाति मेरो घरको लागि, मेरो नानीले काम पाओस् है, अब मेरो छोरी ठुलो भयो बिहा हुने मेरो छोराको इत्यादि. सो दिस टाइप अफ प्रेयर सम टाइम है यु नेभर हर्ट परमेश्वर सुन्नुहुन्न किन भन्दा चाहिँ देख्यौँ समटाइम हामी सेल्फिसनेस केही लुकेको हुन्छ है. अस्ति हाम्रो मिसको टाइममा एल्डर हाम्रो आनन्द सरले भन्नुहुँदै थिएन मान्छेले कस्तो कस्तो प्रार्थना गर्छ है के गर्छ है लट्री काट्नु हुँदैछ भन्नुहुन्थ्यो पहिला सुनेको है है एकजना ब्रदर लट्री काट्नु भएछ है. अन्त सायद प्रभु दासले देख्नु होला भन्नुभएछ है, तपाईँ त विश्वासी हो लट्री त काट्नुहुन्न त के गर्नुभएको होइन होइन हौ कहाँ यो लट्रीमा नि फस्यो भने त 2 lakh छ 1 lakh चाहिँ प्रभु घरलाई है 1 lakh चाहिँ म राख्छु भनेर उहाँको विचार थियो सायद त्यसको उहाँले फ्री पनि गर्नु र. सो दिस टाइप अफ सेल्फिसनेस अन्त मैले कसैलाई भनेको होइन त यो स्वार्थ भाव लिएर हामी प्रार्थना गर्छौँ होइन मेरै मात्र नाम आओस् मेरै मात्र म खाली मेरै खाली भन्ने है मण्डलीमा भने धेरै प्रकारको के छ यो डिभिजन आएको कारण पनि कति मण्डली सेल्फिसनेस छ मेरो मण्डली धनी मेरो मण्डली ज्ञानी है जुन मण्डलीको विषयमा हामी हेऱ्यौँ भने रेभोल्युसनमा है त्यो एसियाको 7 मण्डलीको विषयमा लेखेको छ होइन. सो यस्तै अवस्थामा मण्डली गइरहेछ तर पनि मण्डलीको चाहना मान्छेको चाहना चाहिँ सेल्फिसनेस यो भाइजी चाहिँ मेरोमा खालि आओस् है है इत्यादि यस्तै मान्छेको मनमा यस्तै प्रकारको चाहना. सो मैले भन्नु चाहेको एउटा प्रार्थना जब हामी सेल्फिसली गर्छौँ यहाँ छ तर हामी बच्चा खोजिबस्दैनौँ है जब तिमी प्रार्थना गर्छौ एकान्तमा गएर बस जब मान्छेले के गर्छ मण्डली भए ठुल्ठुलो स्वरले लामो प्रार्थना गर्नुपर्छ भन्ने छैन है किनकि जब हामी देख्छौँ है यहाँनिर हामी 2 व्यक्तिहरू देख्छौँ है
अच्छा लुका 28:42-48 नेपालीमा पढ्दा सबैले बुझ्छ भनेर लुका अब नेपाली सबैले बुझ्छ लुका कतिको 28 तपाईँले पढिदिनुहोस् 42-43 लुका 28 त छैन ए सरी लु अच्छा हेर्नुहोस् है मतीमा हेर्नुहोस् त मती 28 सरी अरू भयो 27:42-43 हेर हेर्नु पर्नुहोस् 28 चोरहरूले गरेको हजुर 27 यसले अरूलाई बचायो आफैलाई चाहिँ यसले बचाउन सक्दैन राइट यो इजरायलको राजा हो भने अब क्रुसबाट ओर्ली आओस् र हामी यसलाई विश्वास गर्नेछौँ यसले परमेश्वरमाथि भरोसा गर्थ्यो उहाँले यसलाई चाहनुहुन्छ भने उहाँले आफैलाई यसलाई छुटकारा दिउन् किनभने यसले म परमेश्वरका पुत्र हो भने भन्थ्यो उहाँसँगै क्रुसमा टङ्गाइने डाकुहरूले पनि उहाँलाई त्यसरी नै निन्दा गरे एकजना डाकुले चाहिँ प्रभुलाई प्रार्थना गरेको थियो क्या लुका 23:39 सरी 23:39 अनि झुन्डाइएका कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो तिमी ख्रिस्ट हौ भने आफैलाई र हामीलाई बचाउ तर अर्कोले जवाफ दिँदै यसो भनेर त्यसलाई हपार्यो के त परमेश्वरको डर मान्दैनस् जब कि त पनि त्यही दण्डमा परिरहेछस् हामीले त साँच्चै न्याय अनुसार नै किनकि हामीले आफ्नो कामहरूको उचित फल पाइरहेछौँ तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन् अनि उसले यसुलाई भन्यो हे प्रभु जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस् अनि यसुले उसलाई भन्नुभयो म तिमीलाई साँच्चै भन्दछु आज नै तिमी मसँग स्वर्ग लोकमा हुनेछौ राइट है यो प्रार्थना कति सहज छोटो छ माफ गर्नुहोस् अलिकति हामी कन्फ्युज छौँ तर 23 लेखेको छ 39:40 है कि दुईजना चोर एउटा चोरले चाहिँ भन्यो है प्रभु जब तपाईँले मलाई है तपाईँले के गर्नुहोस् मलाई फेरि पढिदिनुहोस् भाइ त्यो बात खालि अनि उसले यसुलाई भन्यो हे प्रभु जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस् राइट है प्रभु के भन्नुभयो अनि यसुले उसलाई भन्नुभयो म तिमीलाई साँच्चै भन्दछु आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ कति क्लियर है यहाँनिर त्यो कुरा देख्यो सो प्रभु यति छिटो प्रार्थना सुन्यो क्रुसमा छ है क्रुसमा झुन्डेर जाऊ तिमी ब्याप्टिजम लिनुपर्छ पहिला त्यहाँदेखि तिमीलाई हात रोखाएको सेवा हुन्छ होइन त्यहाँदेखि तिमीले है रोटी र दाखरस खानु पाउँछौ त्यहाँदेखि तिमी मसँग जान्छौ भन्नु भएन प्रभुले साधारण भन्नुभयो टुडे इट्सेल्फ है आजको दिन नै तिमी मसँग हुनेछौ है सो हेर्नुहोस् यो कति छोटो प्रार्थना है कति चाँडो परमेश्वर सुन्नुभयो है सो हामीले देख्यौँ होइन यो एउटा सेल्फिसनेस छैन यसमा क्लिनर्सको मनमा चाहना छ है म पनि उसले चाहिँ अर्को चोरले चाहिँ प्रभुलाई कति कुरूप है र कतै शरीरको अर्थ देख्यो भने यो अर्को चोरले चाहिँ देख्यो परमेश्वरलाई महिमाको पूर्ण है त्यो क्राउन सुनको मुकुट लागेको है राजाहरूको राजालाई सायद त्यो क्रुसमा देखे त्यही दिनमा छ हे प्रभु है तपाईँ जब है स्वर्ग जानु बनाएर सम्झनुहोस् है सो यति छोटो प्रार्थना है यो प्रार्थना मैले भन्नु चाहेको चाहिँ है कति चाहिँ लामो लामो प्रार्थनाहरू सुन्छ भन्ने छैन है तर उहाँले त्यो प्रार्थनाको उत्तर पनि पायो होइन प्रभुले त्यो कन्फिडेन्टली भन्नुभयो आज नै तिमी मसँग हुनेछौ है यस प्रकारले है प्रार्थनाको विश्वास है अनि कुन प्रकार त्यसको ड्युरेसन मैले भनिहालेँ प्रार्थना एउटा जेनरल हुन्छ एउटा मौलिक रूपमा हुन्छ एउटा व्यक्तिगत रूपमा हुन्छ यी प्रार्थनाहरू अर्को हामीहरू त्यो देख्छौँ अब त्यसलाई नपढिबस्छौँ एउटा सिस्टर छ जसलाई है 12 त्यो है व्यथा थियो स्वर्ग मनमा के थियो कति त खर्च गर्यो होइन कुन कुन उसले वैद्य र डक्टर र दबाई पाइन्छ कति चाहिँ गरेन होला 12 है
तर पनि उनको शरीरमा त्यो अस्वस्थले गर्दा अलिक त्यही कमजोर जब हाम्रो ब्लड हुँदैन है मान्छेहरूमा चाहिँ ब्लड दिनुपर्छ है ब्लड भएको चिजहरू खानुपर्छ भिटामिन सो यो स्त्री है जसलाई चाहिँ त्यही डरलाग्दो के छ बिमार भएको थियो उसलाई त्यही भएको अनि उनको मनमा है सायद त्यो बाटो भएर जाँदै थियो उसले पाउको बारेमा सुनेको थियो कि थिएन है जाँदै थियो ठुलो भिड देख्यो हेर्नुहोस् विश्वासले कस्तो हामी त्यही हो हाम्रो टपिक आशा है प्रेम विश्वास तिनवटा थोरै मिलेर हामी हेर्दैछौँ हाम्रो अहिले टपिक छ विश्वासमा अनि स्त्रीले सोच्यो के चाहिँ रहेछ भनेर यसो गरेर घुइँचो छ भनेर सायद उसले सोच्यो होला सोध्यो होला कसैलाई है उसमा त्यो त्राण पनि छैन को हो भनेर है कसैलाई कोट्याएर को हो उहाँ है को हो उसकोमा त्यो स्ट्रेन्थ छैन बोल्ने सो कसैले ए नासरत क्रिसु आएको छ हेर्दा पनि देखेनौ कस्तो चमत्कार काम गर्दैछ है सो उसले त्यो भिडलाई चिर्नु कति टाइम लाग्यो होला होइन ठुल्ठुलो पाखुरा भएको मान्छेहरू उसको चेलाहरूले त कतिलाई रोकिरहेको थिए सो यो सिस्टर है यो दिदीको मनमा है यति ठुलो विश्वास थियो 12 वर्षसम्म उसले बगाएको पैसा रुपियाँ सबै कुरो कहाँ कहाँ गएन तिमी यो वैद्यकोमा जाऊ तिमी यो दबाई खाऊ तिमी यो नखाऊ यहाँ गर सबै गर्यो लास्टमा सी वाज नथिङ एम्टी खाली खाली खोक्रो भएर हिँडिरहेको थियो है र जब पुग्यो है प्रभुको मुस्किलले पुग्यो प्रभुलाई त कहाँ भेट्नु पाउँछ प्रभुले त है त्यहाँनिर किसिम किसिमको ठुल्ठुलो पाखुरा भएको भनिहाले मान्छेले रोकिरहेको थिए एकखेप म स्कुलको प्रोग्राममा है हाम्रो ममता ब्यानर्जी है आउनु हुँदै थियो र उसलाई भेट्नु जानु पर्ने हामीलाई कदा मालाहरू देख्यो अनि स्कुलमा बाटो चाहिँ उहाँ चाहिँ हिँडेर आउनुभयो बजारसम्म मैले मौका पाएँ है अनि यसो हेरेको त है छेउबाट हेर्ने मौका पाएँ छेउमा जाउँ भनेको त मलाई त है त्यत्रो है उसको सेक्युरिटीको हात मजाको हातले यसो रोक्यो होइन ममता ब्यानर्जीले भन्यो छोडिदियो भयो अन्त मैले भेट्नु पाएँ होइन सानो फुल या खदा चढाएँ सो यस्तै प्रकारले प्रभुलाई त्यो भिडमा त्यो अवस्थामा थियो तर दिदीले के गर्नुभयो है उनले सिस्टरले साधन उनले त्यो विश्वासले उसको मनमा के थियो यदि मैले प्रभुको है लुगा खालि छोएँ भने त म चङ्गाइ हुन्छु भनेर चाहेको थियो यो कथा सबैलाई थाहा छ तर मैले चाहेको चाहिँ मेसेज चाहिँ त्यो फेथ है यति निस्वार्थ फेथ उसमा थियो अरू त है के लिएर प्रभुलाई सायद भेट्नु गएको थियो होला उसकोमा त केही पनि छैन पनि दिने सो डराउँदै उसले जस्तो लुगा छोयो है है अनि प्रभुले फर्केर भन्नु अरे कसले मलाई छोयो है अनि सबैले पेला चेला त हाँस्यो ठट्टा तपाईँलाई छुने थिचेर मान्छेले तपाईँलाई है हामीलाई नित्य चेप्टाइसकेछ हातले रोक्दा रोक्दा पछि कसले छुने भयो तपाईँ भन्नु होइन मेरो शरीरबाट एउटा सामत गएको छ है यो सामतले गर्दा गएको छ मलाई थाहा छ भने प्रभुले खोज्दा है सायद त्यो सिस्टर अगाडि डरले लकलक कामिरहेछु मैले कति ठुलो अन्याय गरेँ कति भुल गरेँ मैले यत्रो अपराध गरेँ भन्ने उसको मनमा थियो होला तर प्रभुले कहिले भन्नुभएन है सायद प्रभुले त्यही मानव आँखाले हेर्नुभयो है ए नानी है तिम्रो विश्वास तिम्रो है रोग निको भएछ हेर्नुहोस् है आज उनले त्यो विश्वास जब त्यो प्रभुले त्यति वर्ड भन्यो सायद एक्ज्याक्टली त्यो समय है सो स्ट्रेन्थ उसको जीवनमा आयो है यस्तोबाट सामत आयो अनि फुत्त निक्लेर ऊ गयो होला है प्रथम तिमीले नुहाइधुवाई गरियो होला है अनि खुसी भयो होला अनि भन्छ है यो कस्तो खालके मान्छे कस्तो खालके मान्छे मैले छुँदाखेरि पनि जाती भयो सो दिस इज अ फेथ विश्वास चाहिँ यो है तर विश्वासको लागि चाहिँ प्रभु है उसको लागि हुनसक्छ त्यो भिडमा आउँछ आएको थियो है त्यही ठुल्ठुलो मान्छेको मनमा होइन तर एउटा साधारण त्यस स्त्रीको निम्ति पनि प्रभु आउनु सो आज एक्ज्याक्टली हामी धेरै यस्तो अवस्थामा होला है लोनलीनेस एउटा मैले एउटा थट निकालेको छु है तर त्यो आज मिल्दैन है लोनलीनेस अथवा एक्लोपन ऊ एक्लो थियो एउटा गाउँ घरले पनि त कहाँ हेर्थ्यो होला है है खानेकुरा के दिँदैन लु तिमी दुध खाऊ है तातो तात खाऊ अन्डा खाऊ म ल्याइदिएको छु त भन्दैथ्यो होला तर उसलाई सबैले एउटा है एउटा हेला अर्खाले हेर्थ्यो होला केही त छैन यो केही छैन त्यो भिखारी जस्तो त हो तर हेर्नुहोस् प्रभुले यस्तोलाई खोज्दै आउनुहुन्छ है वेयर इज द फेथ प्रभुले के चाहनुभएको थियो त्यो चेलाहरू भन्दा त्यो दिदी सिस्टर त्यो दिदीकोमा यति ठुलो विश्वास थियो म प्रभुलाई केही पनि भन्दिनँ छुन्छु खालि होइन
कतिवटा लुगा उसले छुँदै छुँदै गयो, कसैबाट केही भएन, जब प्रभुलाई उसले छुयो है एउटा पावर निक्लेर गयो अनि चङ्गाइ पायो। सो यो विश्वास चाहिँ ऊभित्र थियो होइन, प्रभु त्यही कुरो चाहिरह्यो, जस्तो उसले छुयो प्रभु चाल पाइहाल्यो, मबाट एउटा पावर गएको छ है, कोही हुनुपर्छ प्रभु भन्नुभयो है, हिनारी तिम्रो विश्वास त तिमीलाई चङ्गाइ गरेको छ। सो हामी प्रार्थना गर्छौँ, सेवा गर्छौँ है, अनि यो कति मैले भने लोन्लीनेसमा धेरै धेरै हुन्छ, अहिले कोभिडमा धेरै धेरै बिमारी हुन्छ सायद है, हाम्रो विश्वासीहरू जति पनि कोभिडले भेटेकाहरू छन् या सबै बिमारीहरू कति किसिमको छ, एक्लो हुन्छ हस्पिटलमा, कति चाहिँ डक्टर र कति नर्स र कति आफ्नो मान्छेले भेट्ने कुरा त्यो लोन्ली एक्लै अवस्थामा त भाइ हुनुहुन्छ, अनि मनमा लाग्छ छ्या म त मरे भए पनि हुन्थ्यो नि, किन बाँचिरहेको छु। सो दिस टाइप अफ थिङ है तपाईँको आइरहेको होला, प्रभु त्यहाँ लोन्लीनेसमा नि प्रभु चाहिँ यस्तो परमेश्वर हुन्छ है, त्यो विश्वासलाई चाहिँ प्रभुले खोजिरहनु भएको छ। संसारमा बडे बडे धनी धनी ज्ञानी साइन्टिस्ट डक्टर है अहिलेसम्म कोभिडको दबाईको दबाई निकालेको छैन, तर पनि है मान्छेहरू है खोजिरहेको छ। सो यो लोन्लीनेस है मा त्यो सिस्टर पनि थियो, जब उसले एउटा साधारण विश्वासमा त्यो बस्दा थियो त्यस्तै नै उसले चङ्गाइ पा, जुन चाहिँ चङ्गाइ चाहिँ उसले होल लाइफको लागि पायो है, थोरै समयको लागि होइन, फेरि भनेन प्रभुले तिमी छ महिनामा फेरि आऊ है फेरि म छुन्छु है भन्नुभएन। सो दिस इज अ फेथ, यो विश्वास भन्ने कुरो त्यो है। एकै भाइ त्यो हामी तेह्रको तेह्र पढौँ न पहिला कुरा थिए, अब भाइले सक्नुपर्छ होला है। अनि अब विश्वास आशा प्रेम यी तिन कुराहरू रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो। प्रेम हो तर पनि प्रेमले मात्र केही हुन सक्दैन। अब एउटा हामी है यो बहिनीको जीवन हेर्छ रोदा, जसलाई हामी प्रेरित किताब बाह्र अध्याय प्रेरित एक्स, भाइको पढाइ अलिक स्पष्ट भएर राम्रो भयो, प्रेरित बाह्रको बाह्र एघार बाह्र तेह्र भनौँ, अब हामी सक्छौँ। अनि यस कुरालाई विचार गर्दै उनी मर्कुस उपनाम भएको युहन्नाकी आमा मरियमको घरमा आए, जहाँ धेरैजना भेला भएर प्रार्थना गरिरहेका थिए। अनि जब पत्रुसले मूल ढोकाको ढोकामा ढकढकाए, तब रोदा नाम भएकी एउटी दासी सुन्न आई, अनि पत्रुसको स्वर चिनेर उसले खुसीको कारणले ढोका खोलिन, तर दगुरेर भित्र गए र पत्रुस ढोकाको सामु उभिरहनु भएको छ भनी खबर दिए। अनि तिनीहरूले उसलाई भने, त पग्ली होस्, तर उसले यसो नै हो भन्दै दृढतापूर्वक भनिरहे। अब तिनीहरूले भने, तिनी उहाँका दूत हुन्। हेर्नुहोस्, प्रार्थना गरिरहेको छ पत्रुसकै लागि, प्रार्थना गरिरहेको छ मण्डली भएर सब मिलेर, त कस्तो अचम्म देख्छ है, यो सबै प्रार्थना गर्ने छ। जब यो हो रोदा होइन त्यो नानी हजुर, रोदा ढकटाकाको सुन्यो, सर तपाईँ को हुनुहुन्छ होला भनेर सोध्यो, अब त भित्र प्रार्थना त डिस्टर्ब गर्नु भएन, म हौ नानी पत्रुस भनेर उसलाई भन्यो होला है, त उसले चोर चिनेर एकैचोटि दैलो खोलेर, तर उसको विश्वासमा एउटा आनन्द आयो है, खुसी। सो फेथ मेक्स यु ह्याप्पी है, इट गिभ यु जोय। त्यो कुद्दै गएर उसले भन्यो, होइन होइन पत्रुस आउनु भएछ, उनीहरूले ए त्यो पक्री भएनस् है भन्छ, है हेर्नुहोस् अहिले उनीहरूले विश्वास है प्रार्थना गर्छ, पत्रुसलाई छुटकारा दिनुहोस्, पत्रुसलाई तपाईँको दासलाई बन्दमा छ, उसलाई दुःख छ प्रभु भनेर भन्दैछ, त्यही पत्रुस बाहिर आइरहेको छ प्रार्थना सुनेर है। तर यो जति पनि ठुल्ठुलो छ है, तीमध्ये त्यति सानो बालिका है, यसको त्यति ठुलो विश्वास, उसले सुने स्वर पत्रुसले चिनिहाल्यो। सो हेर्नुहोस्, हामी प्रार्थना गर्दै गर्दा पनि हामी अविश्वास, अझै उनीहरूले के भन्छ, त पग्ली भइस, त्यो त होइन हौ पत्रुस त होइन दुध पाएको त भनेर भन्दैछ है, हेर्नुहोस्। सो यो फेथले गर्दाखेरि त्यो नानीको मनमा यति साह्रो आनन्द आयो, त जुन त्यो बुढापाकाहरू प्रार्थना गरिरहेको छन् है, उनीहरूकोमा त्यो एउटा अविश्वास छ। सो विश्वास र अविश्वास एकैसँग यस प्रकारले मिलिरहेको हुने रहेछ है। सो यो नानीले जब दैलो खोल्यो, साँच्ची नै पत्रुस आयो है, त्यति बेला मात्र तिनीहरू आँखा खोल्यो, अरे हो रहेछ त, हाम्रो प्रार्थना सुनिएछ त। सो दिस इज अ फेथ होइन। सो भन्नुको अर्थ, त्यो नानी सिम्पल फेथमा जिरहेको थियो, तर भित्र जो कोठामा बस्नेहरू कडा कडा है, वृद्ध कति वर्ष बिताएका है, पत्रसँग हिँडेका है, परमेश्वरको दास थिए है, उहाँको विश्वास खोइ त है, त पग्ली भइस, पत्रसको दुधमा त के भएको त भनेर नानीलाई गाली एउटा हकायो होला है।
सो यस प्रकारले देख्छौँ है मान्छेको विश्वास है र त्यसै कारण है जब कोरिन्थी लेख्दा परमेश्वर दास पावलले देख्छ होइन यी आशा प्रेम विश्वास है विश्वास पनि त्यत्तिकै इम्पोर्टेन्ट छ है प्रेम पनि त्यति खाँचो छ है आशा पनि त्यति खाँचो छ तर जब हामी प्रार्थना गर्छौँ है हामीमा विश्वास हुनुपर्छ ताकि मेरो प्रार्थना चाहिँ परमेश्वर सुन्नुहुन्छ मेरो प्रार्थना उत्तर दिनुहुन्छ त्यो विश्वासै छैन नि त इट्स अ चाइल्ड लाइक फेथ है नानीहरूले कति ठुलो विश्वास गर्छ जब तपाईँले घर छोड्नु आँट्दाखेरि आमाले बस्दै गरे म मिठाई ल्याइन्छु क्याडबरी ल्याइन्छु भनेपछि त्यो नानी पर्खि खेलिबसेको हुन्छ अनि उसको मनमा कहिले आमा आउँछ कहिले आमा आउँछ है दैलो ढकढकहरू खोलिन्छ है आमा खै क्याडबरी ला मैले बिर्सेछु भन्दा कस्तो दुःख हुन्छ है तर आमाले जब क्याडबरी दिन्छ कति खुसी हुन्छ सो दिस इज अ चाइल्ड लाइक फेथ हो सो यस प्रकारले है आज हामी समय पनि भयो परमेश्वरले है हामी सहायता गरेका हौँ है हामीमा पनि त्यो रोधा जस्तै विश्वास हुनु भयो हामीमा पनि त्यस बाह्र वर्षको स्त्री जसमा थियो त्यस प्रकार विश्वास हुनु भयो हामीमा पनि त्यो जस्तै थोरै समय मात्र प्रभुलाई छ सात घन्टा त देखेको थियो है भनेपछि त्यो उसको चेलाहरूले त तिन साढे तिन वर्ष प्रभुसँग हिँडेको थियो खै त विश्वास लुकिराख्छ है उनीहरू त भागिरहेको छ तर त्यो चोरकोमा कति ठुलो विश्वास क्षणमा उसले जब भन्यो है यस प्रकारले फेथले चाहिँ हामीलाई है प्रभुको नजिकमा पुर्याउन सक्दछ है अनि फेथ पनि इम्पोर्टेन्ट वेयरएज लभ होप फेथ है यसमा है प्रेम सबैभन्दा उच्च श्रेष्ठ हो तर जब हामी प्रार्थना गर्छौँ है त्यो प्रभुको नजिकमा जान्छौँ एउटा आशा र है विश्वास चाहिँ हामी बस्छौँ है हामी लास्ट यो इलेभेन है अघिको हिब्रू इलेभेन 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 एक पढेर एकदम है यसकारण अब विश्वास चाहिँ विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको आशा गरिएको वस्तुहरूको निश्चयता निश्चयता र नदेखिएका कुराहरूको अदेखिएको नदेखिएको कुराको प्रमाण हो प्रमाण हो है परमेश्वरले हामी देख्न सक्दैनौँ तर हाम्रो विश्वास जुन चाहिँ आशा छ यो प्रार्थना सुनेर पाउने मेरो है निम्ति के हुनुहुन्छ यो काम गर्नुहुन्छ अथवा मेरोमा यो विश्वास चाहिँ म गराएको छु मेरो प्रार्थना सुन्यो सो पवित्र हामीलाई सायद समय धेरै लिएला क्षमा गर्नुहोस् आज है पवित्र हामीलाई यो थोरै है आत्मिक संगतिमा ल्याउनु भएको निम्ति हामी धन्यवाद चाहन्छौँ साथै हामी युकेका सम्पूर्ण विश्वासी सन्तहरूलाई मेरो तर्फबाट साथै मण्डली एल्सदाईको तर्फबाट हामी तपाईँलाई धन्यवाद चढाउँछौँ हस् प्रार्थना गरिदिनुहोस्